यो चाहिँ हामी अहिले रोयल बङ्गालको ब्रेकफास्ट टाइमिङमा छौँ। यहाँ हाम्रो म्याम हुनुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ, हाम्रो हिरा म्याम हुनुहुन्छ, म्याम यहाँ त बोलमा लानुहोस् बोलमा बोलमा यो राखेर आउनुहोस्। सबै सबै अलिअलि हाल्नु ल, सबै खानुपर्छ है, बाँकी नराख्नु है, सबै अलिअलि अलिअलि टक हल्का थोरै थोरै सबै। हेलो र अब म पनि सुरु गर्न लागि। हेलो म्याम, राम्री म्याम, राम्रो राम्रो ब्रेकफास्ट गरेर हेलो। नभए अहिले हामी रोयल बङ्गलाको 7 स्टार होटलमा छौँ र मसँग रुम पार्टनर हुनुहुन्छ सरस्वती, एकदमै राम्रो लागिरहेको छ। हामी यहाँ टिम छौँ सबै, रोयल डायमन्ड सरिता म्याडम गोल डाइरेक्टर, यहाँ रोयल डायमन्ड हाम्रो सुरक्षा आयो भन्नुहोस् म्याम, हाम्रो रोयल डायमन्ड समिता म्याम, रोयल डायमन्ड हाम्रो सोहानी म्याम, एन्ड हाम्रो रोयल डायमन्ड सरसमणि गोल डाइरेक्टर ज्यू, यस नाउ बाई।